आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सिनोलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। त आदरणीय श्रोता दर्शक महानुभावहरू, तपाईँले यस च्यानल अन्तर्गत विभिन्न सामग्रीहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। हामीले विभिन्न प्रकारका श्रव्य दृश्यहरू सामग्रीहरू प्रसारण गर्ने प्रस्तुत गर्ने जमर्कोमा लागिरहेका छौँ। विभिन्न उत्कृष्ट सामग्रीहरू पनि हामी तयारको निर्माणको लागि हामी तयारी अवस्थामा रहेका छौँ, तयारी गर्दैछौँ। त्यसैले आज भने हामीले प्युठान र बागलुङ क्षेत्रमा रहेको अग्लो हिमाल नाङ्गी हिमालको एउटा परिदृश्य, हिमपातको दृश्य तपाईँ समक्ष राख्दैछौँ, जुन भिडियो पत्रकार महासङ्घ प्युठानका अध्यक्ष महावीर राणाले हामीलाई पठाउनु भएको छ। तपाईँले पनि आफ्ना भिडियोहरू, त्यस्ता भिडियोहरू बनाउनु भएको छ भने हामीलाई पठाउन सक्नुहुन्छ र हामी सुनौलो टेलिभिजन मार्फत तपाईँ समक्ष विभिन्न दर्शक श्रोता माझमा हामी प्रस्तुत गर्ने जमर्कोमा लाग्नेछौँ। त्यसैले यदि तपाईँले ती भिडियोहरू हामीलाई पठाउन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना gcarjun2043@gmail.com पठाउन सक्नुहुन्छ। gcarjun2043@gmail.com तपाईँले ती भिडियोहरू पठाएर हामीलाई प्रसारण गर्नको निम्ति सहयोग गर्न सक्नुहुन्छ। त दर्शक श्रोता महानुभावहरू, हामी अनुरोध गर्न चाहन्छौँ, कृपया कन्जुसियै नगरिकन हाम्रो यो च्यानललाई सब्सक्राइब र चाहिँ सेयर गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। कृपया सब्सक्राइब र सेयर गरिदिनु होला। हस्त, धन्यवाद। अबको क्रममा यो भिडियो। प्युठान जिल्लाको सबैभन्दा अग्लो भूभाग नाङ्गी लेकमा यति बेला हिमपात भइरहेको छ। यो हिमपातको दृश्य, प्युठान जिल्लाको सबैभन्दा अग्लो र यही बागलुङ जिल्लाको पनि सबैभन्दा अग्लो भूभाग यो नाङ्गी क्षेत्र, प्युठान जिल्ला र बागलुङ जिल्लाको यो चाहिँ सीमास्थल हो। आज चैत्र 1 गते 2075 का दिन हामी नाङ्गी लेक अध्ययन भ्रमणको लागि आएका थियौँ र आज यहाँ एकदमै हिमपात परेको छ, हिउँ लागेको छ। यो सबैभन्दा उच्च क्षेत्र, प्युठान जिल्लाको सबभन्दा उच्च क्षेत्र, उच्च भूभाग नाङ्गी लेकमा हामी छौँ। यहाँ हिउँ परिरहेको छ, हिमपात भइरहेको छ यति बेला हिमपात भइरहेको छ, यहाँ हिमपात भइरहेको छ। प्युठान जिल्लाको सबैभन्दा अग्लो भूभाग नाङ्गी क्षेत्रमा हामी छौँ। तपाईँले दृश्य देखिरहेको छौँ, यो हामीले प्युठान जिल्ला यहाँ अलिअलि देख्छौँ। हामीले चाहिँ यो झिमरुक फाँत र मल्लारानीको टाढो लामासेरामा छिटाडको यो फाँट यहाँ देखिन्छ। यो गौमुखी योदेखि तल, धेरै तल छ यो नाङ्गी लेकभन्दा गौमुखी। यो क्षेत्रमा हिउँ पर्यो नाङ्गी लेकमा आज 75 साल चैत्र 1 गते हामी आउँदा हिउँ पर्यो, ठ्याक्कै हिउँ पर्यो। उज्यालो छ, अग्लो भूभाग हुनाले उज्यालो छ, तर हिउँ पर्यो। यो कोठीबिर क्षेत्र पुरै हिउँले ढाकिसक्यो। अब धोरपाटन सिकार आरक्षित क्षेत्र, धौलागिरी हिम श्रृङ्खलाको क्षेत्र र यो गुल्मी जिल्लाको क्षेत्र, रेसुङ्गातिर देखिने क्षेत्र, यो सबै हिउँले ढाक्यो र हामी चाहिँ नाङ्गी लेकमा हिउँमा मुनि हामी चाहिँ बसिरहेका छौँ यति बेला। यो पर्यटन क्षेत्रको रूपमा नाङ्गीलाई बनाउनको लागि प्युठान जिल्ला र बागलुङ जिल्लाका युवाहरू लाग्नु भएको छ र यसमा विभिन्न संरचनाहरू बनाएर पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाउने क्षेत्र निर्माणको अभियानमा लाग्नु भएको कुरा जाहेर गर्दछु। हामी प्युठान जिल्लाको बागलुङ जिल्लाको यो सीमास्थल, यो प्युठान जिल्लाको सबैभन्दा अग्लो भूभाग भन्नुपर्छ। हामी नाङ्गी लेकमा अन्नपूर्ण हिम श्रृङ्खला हो, पारिपट्टि माछा पुछ्रे पनि हामी गहिरोसँग देख्न सक्छौँ। यो हिउँ पर्न थाल्यो नाङ्गी लेकमा छौँ हामी, सबैभन्दा उच्च भूभाग प्युठान जिल्लाको। यो देखेको भूभाग बागलुङ जिल्लाको क्षेत्र पर्छ, गण्डकी प्रदेश भने। अब मैले क्यामेरा घुमाएँ, कोठीभिर क्षेत्र, सेउलीबाङ नौ बहिनी कोठीभिर क्षेत्र, त्यो रोल्पा जिल्लासँग जोडिएको क्षेत्र पर्यो। त्यहाँ कुहिरोले त्यो लेकलाई ढाक्न थाल्यो,
हामी तिखाचुली देख्न सक्छौँ। सेउलीबाङ भूभाग हुँदै खवाङ यो गौमुखी संरक्षित वन क्षेत्र हामीले हेऱ्यौँ। प्युठान जिल्लाका भूभागहरू देख्न सकिन्छ यहाँदेखि। बिजुवारको फाँट, मच्छीधाड, लामासेराको यो बगर हामीले यहाँदेखि देख्यौँ। र हामीले देखेको भूभाग पारी मल्लरानी हो, मल्लरानी, त्यसपछि चुजा सोलालना क्षेत्र, अर्घाखाँची सुप्पा देउराली, सीमा देउराली, माफ गर्नुहोला, सीमा देउराली क्षेत्र, त्यसपछि गुल्मीको पुर्कोद हुँदै हामी चाहिँ रेसुङ्गा दादासँग आइपुग्दा रेसुङ्गा पनि देखियो यहाँबाट। र फेरि पुनः हामी चाहिँ यो धौलागिरी हिमशृङ्खला, अन्नपूर्ण हिमशृङ्खलाको यो रोमाञ्चक दृश्य, यो नाङ्गी क्षेत्र। आज 2075 साल चैत्र 1 गतेका दिन हामी यहाँ नाङ्गीमा आएका छौँ। यहाँ बागलुङ जिल्लाका अगुवा समाजसेवीहरू पनि आउनु भएको छ। बागलुङ जिल्लाका युवा समाजसेवी भीम घरती मगरज्यूको नेतृत्वमा चाहिँ यहाँ युवा साथीहरू, समाजसेवी साथीहरू आउनु भएको छ। र रजबारा प्युठानबाट पनि, प्युठान जिल्लाबाट पनि आउनुभएको छ। सन्दीप राणा, दोरबहादुर पुन, शेरबहादुर पुन लगायतका समाजसेवी साथीहरू आउनु भएको छ। र यो नाङ्गी क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि प्युठान जिल्ला र बागलुङ जिल्लाका समाजसेवीहरूले चाहिँ यसमा लाङ। हामी अहिले यो रजबारा नाङ्गी क्षेत्रमा छौँ र यहाँ जङ्गलभित्र हिउँको दृश्यहरू हामी देख्न सक्छौँ। हामीसँग सन्दीप राणा दाजु हुनुहुन्छ, दुर्बहादुर पुनमगर, शेरबहादुर पुनमगर हुनुहुन्छ। र यो नाङ्गी क्षेत्र गौमुखी संरक्षित वनभित्र पर्छ। यहाँ राते, घोरल, थार, बँदेल, बाँ, कस्तुरी लगायतका वन्यजन्तुहरू, राते, बाघ, बाघ, भालु लगायतका वन्यजन्तुहरू पाइन्छ। यो क्षेत्रमा 5 किसिमका लाली गुराँसका फुलहरू हामीले पाएका छौँ। त्यसै गरी बहुचर्चित अल्लो यो जङ्गलमा पाइन्छ भने बर्रो, बर्रोबाट हामीले नेपाली हाते कागज बनाउन चाहन्छौँ, बनाउने गरेका छौँ। जापानीहरूले यही बर्रोबाट निर्मित कागजले पैसा पनि छाप्ने गर्दछन् जापानीहरूले। यो लाली गुराँसको घना जङ्गल छ, तपाईँ देख्न सक्नुहुन्छ। नाङ्गी क्षेत्र हो यो, गौमुखी संरक्षित वन क्षेत्रभित्र पर्छ र यो प्युठान जिल्लाको सबैभन्दा उच्च भूभागमा रहेको जङ्गल हो। र यो जङ्गल माथि लेक टुप्पोमा रहेको नाङ्गी, नाङ्गीबाट देख्न सकिने माछापुच्छ्रे, अन्नपूर्ण, गौरीशङ्कर, धौलागिरी, सिस्ने लगायतका हिमशृङ्खलाहरू र ढोरपाटन शिखर आरएसएससँग जोडिएको यो क्षेत्र हो। पर्यटन प्रबन्धनका लागि हाम्रो युवा समाजसेवी हो दोरबहादुर पुनमगर, सन्दीप राणा मगर, शेरबहादुर पुनमगर, उहाँलाई रमाइलो भाषामा नमकिन पनि भन्छन्। उहाँहरू एकदमै लाग्नु भएको छ र उहाँहरूको अभियानमा साथ दिन आज म पनि यो नाङ्गी लेकको उकालो लाग्दैछु। नाङ्गी लेकमा पुगेपछि हजुरहरूलाई अर्को भिडियोको दृश्य रसवादन गराउनेछु। धन्यवाद।